दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर हामी हरेक दिन आउने गर्छौँ यसै समयमा, अर्थात् जुन समयमा जुन च्यानलमा यहाँले यो हेरिरहनु भएको छ यसै समयमा। कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट पनि दैनिक रूपमा प्रसारण हुने गर्छ। यो 1 घण्टाको कार्यक्रम हो। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचमा सहकारी भई निर्माण एवं प्रसारण हुने गरेको छ यो कार्यक्रम, जहाँ हामी आम जनमानसका स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान खोज्ने गर्छौँ। त्यसका लागि विभिन्न विज्ञहरूसँग कुराकानी गर्ने गर्छौँ आमन्त्रण गरेर। साथै नेपाल सरकारले चालेका विभिन्न कदमहरूको समीक्षा पनि गर्छौँ। निजी क्षेत्रमा भइरहेका विभिन्न प्रयासहरूको पनि चर्चा गर्छौँ। कतै प्रशंसा गर्छौँ, कतै खबरदारी गर्छौँ, अर्थात् हामी मध्यस्थकर्ताको काम गर्छौँ यहाँहरूको र नीति निर्माताको बीचमा। कार्यक्रममा हामीले बारम्बार भन्दै आएका छौँ कि समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने हो भने हरेक नेपाली स्वस्थ हुनैपर्छ। त्यसो भए त्यो स्वास्थ्य सेवा हरेक नेपालीले पाएका छन् त? संविधानको मौलिक हकमै भएको त्यो कुरा हरेक नेपालीले पाएका छन् त? छैन भने हामी कहाँनिर चुकिरहेका छौँ? हो, यो विषयमा पनि खोजनीति गर्छौँ। आज पनि हामीसँग त्यस्तै केही सामग्री रहेका छन्। आउनुहोस् एकैछिन ती सामग्रीतिर लागौँ। दर्शकवृन्द, जब कोरोना भाइरसको संक्रमण नेपालमा पनि सुरु भयो, त्यसपछि नेपाल सरकारले आफ्नो तर्फबाट विभिन्न कदमहरू चाल्यो, विभिन्न प्रयासहरू गर्यो यसको नियन्त्रण र रोकथामका लागि। निजी क्षेत्रको पनि त्यत्तिकै साथ र सहयोग रह्यो। स्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्तिहरू, सुरक्षाकर्मीहरू, सञ्चारकर्मीहरू लगायतको निकै महत्त्वपूर्ण भूमिका रह्यो। तैले पछिल्लो समयमा के छ त समसामयिक अवस्था, हामी यो विषयमा कुनै नयाँ निर्णय भएको छ कि या कुनै परिवर्तन छ कि, यो विषयमा एउटा विशेष सामग्री अब प्रस्तुत गर्दैछौँ। अनि हामीसँग केही कुराकानीहरू, केही अनुभवहरू पनि छन्, ती पनि एकैछिनपछि प्रस्तुत गरौँला। यतिखेर भने यो समसामयिक विषय एकैछिन। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 सङ्कटको समयमा चाडपर्व मनाउनका निम्ति सरकारले मापदण्ड तयार गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको मापदण्ड अनुरूप अब चाडपर्व मनाउनु पर्नेछ। मापदण्ड अनुसार अब जात्रा र उत्सव मनाउँदा घरभित्रका सदस्य बाहेक अरूसँग भेटघाट कम गर्नुपर्नेछ। अत्यावश्यक भएमा 2 मिटरको दूरी कायम गर्नुपर्ने मापदण्डमा उल्लेख छ। अत्यावश्यक कामले घर बाहिर जानु परेमा मास्क लगाउने, जमघटमा नपुग्दै साबुन पानीले हात धुने वा सेनिटाइजर लगाउनु पर्नेछ। मन्त्रालयले तयार पारेको मापदण्डमा धार्मिक भेलामा 25 जना भन्दा बढी उपस्थित हुन पाइने छैन। भौतिक दूरीको ख्याल गर्नुपर्नेछ। देवी देवताको मूर्ति नछुन समेत मन्त्रालयले सुझाव दिएको छ। मापदण्डमा 60 वर्षभन्दा माथि र 12 वर्षभन्दा कम उमेर, गर्भवती, रोग प्रतिरोधी क्षमता कम भएका, अङ्ग प्रत्यारोपण गरेका र दीर्घ रोगीहरूलाई चाडपर्व र उत्सवमा उपस्थित नहुन आग्रह गरिएको छ। यो कोरोना सङ्क्रमणको जोखिमको अवस्था हो। विभिन्न कारणले हुने आवत जावत र भिडभाड हाम्रो लागि साह्रै चुनौतीपूर्ण हुँदैछन्। हालको यो जोखिमलाई मध्यनजर गर्दै यसपालिको दशैँमा सबै मन्दिरहरूमा पुजारी मात्र उपस्थित भई नित्य पूजा गर्ने व्यवस्था मिलाउन सबै मन्दिर व्यवस्थापन समिति, गुठी, मन्दिर सुधार समिति, स्थानीय सरकार, प्रशासन, स्वयंसेवक, सामाजिक अभियन्ता र धार्मिक गुरुहरू, पुजारीहरू सबैलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। विभिन्न देश र सहरबाट गाउँघरसम्म मानिसहरू दसैँ, तिहार, छठका लागि जाने क्रम बढेसँगै देशको कुना काप्चामा कोरोना सङ्क्रमण फैलिन सक्ने अर्को चिन्ता थपिएको छ। त्यस्ता ठाउँहरूमा यातायात, स्वास्थ्य संस्था, स्वास्थ्यकर्मी र स्वास्थ्य उपकरणहरूको उपलब्धता आदिका कारण सङ्क्रमितको व्यवस्थापन अझै चुनौतीपूर्ण हुन सक्छ। त्यसमा पनि हाम्रा गाउँघरमा दीर्घरोगी, ज्येष्ठ नागरिक, आफन्तहरूको सङ्ख्या ठुलै अनुपातमा भएकाले सङ्क्रमणको प्रभाव निकै नराम्रो पर्न सक्छ। त्यसकारण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पुनः यो दोहोऱ्याउन चाहन्छ कि सबै तह तबकाका व्यक्ति र संस्थाले आफ्नो क्षेत्रमा कोरोना सङ्क्रमण फैलिन नदिन तुरुन्तै सक्रिय बनौँ। मन्दिरमा नित्य पूजा मात्र गरौँ। सार्वजनिक ठाउँमा लिङ्गे र रोटेपिङ नहाली
नहालौँ, अनावश्यक रूपमा घरबाट ननिस्कौँ। निस्कनै परेमा भौतिक दूरी कायम गरी मास्कको उचित प्रयोग गरौँ। बेला बेलामा साबुन पानीले 20 सेकेन्डसम्म हात धोऊ। घरैमा मात्र चाडपर्व मनाऊ। कोरोनाबाट आफू बचौँ, अरूलाई पनि बचाऊ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात। कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात। कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। दशैं तिहार, नेपाल सम्वत, छठ जस्ता हाम्रा ठूला चाडपर्वहरू नजिकै आइरहेका छन्। कोरोना महामारीको जोखिम घटिन सकेको कारणले पहिलेका वर्षहरूमा जसरी सबै सँगै बसेर चाडपर्व मनाउने स्थिति यसपालि छैन। विज्ञहरूले भिडभाडमा कोरोना सङ्क्रमण झनै छिटो फैलिने डर हुने बताइरहेका छन्। त्यसैले चाडपर्वमा धेरैजना भेला हुने, भोज भतेर गर्ने कसैका लागि पनि फाइदाजनक छैन। यसपालिलाई आफ्नै घरका सदस्यहरूसँग सुरक्षित तरिकाले चाडपर्व मनाउनु होला। ज्यान रहे चाडपर्व त अर्को साल पनि आइहाल्छ नि। नमस्कार, मेरो नाम बाला राई। म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95, विभिन्न प्रकारका। र N95 मा पनि फिल्टर भएका नभएका पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 मास्क चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची कम्तीमा पनि 20 देखि 40 सेकेन्डसम्म हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ र अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ। र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ। र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस्, WHO को मापदण्ड, नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6वटा स्टेप्सहरू छन्, त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ। जसले गर्दाखेरि हाम्रो हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन। र यसरी हामीले हत्केलालाई यसरी माड्ने र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नु पर्ने हुन्छ। र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नु पर्ने हुन्छ। र यो स्टेप पछाडि हामीले यो दुईटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी माड्नु पर्ने हुन्छ। र यो स्टेप सके पछाडि अब हामीले यो हातको टुप्पोको भागलाई भित्र भागमा लगेर यसरी फेरि यसलाई माड्नु पर्ने हुन्छ। र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी माड्नु पर्ने हुन्छ। र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी
मजाले सेनिटाइजर प्रयोग लगाएर मार्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर मार्नुपर्ने हुन्छ। र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी मार्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि यसरी र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गऱ्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो। हामीले यसरी सेनिटाइज प्रयोग गरेर पनि हातलाई सफा सेनिटाइज गर्न सक्छौँ अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6वटा प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब हामी मास्क लगाउँदैछौँ। हामीले मास्कमा अहिले हेर्दाखेरि यो मेडिकल मास्क हो र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ। र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन। र यो मेडिकल मास्कमा पनि 3टा पत्रहरू हुन्छ त 3टा लेयर हुन्छन् र यो 3टा लेयरले चाहिँ आफ्नो काम गरेका हुन्छन् हैन। र हामीले मास्कको छनौट गर्दाखेरि पनि यो 3टा लेयर भएको मास्कको छनौट गर्नुपर्ने हुन्छ। र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मास्कहरू हुन्छ। जस्तो साधारणतया चाहिँ यो नीलो रङकै हुन्छ तर सेता रङको पनि मास्कहरू पाइन्छ। त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँहरूले देख्नुभएको छ होला यो प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा नीलो रङमा छ। त्यसै गरी भित्री भागमा सेतो र अलिकति हल्का रङमा हुन्छ र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ। र सँगसँगै तपाईहरुले देख्नु पनि भएको छ होला यो मास्कको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा चीज हुन्छ र यो कडा भाग यो मेटलको कडा भाग हुन्छ एउटा। यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नका लागि माथि पारेर राख्नुपर्ने हुन्छ। र जहिले पनि मास्क प्रयोग गर्दाखेरि एकचोटि निकालेर हामीले मास्कलाई हेर्नुपर्छ कुनै प्वाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मास्कलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ। यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ। र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी हाले मिलाउनु पर्छ। र त्यसपछि यो तल अब यो चिउडालाई पनि छोप्नु पर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ। अब हाम्रो नाक मुख र चिउडा पूर्ण रूपले छोपियो। अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई हातले छुनु हुँदैन। यसो छुँदाखेरि यो संक्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि संक्रमण भएर हामीले हाम्रो आँखा हात अरू ठाउँमा छुँदाखेरि संक्रमणको जोखिम चाहिँ बढ्न सक्छ। यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौँ भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौँ। र अब यो मास्कलाई कसरी खोल्ने भने म फेरि यहाँहरूलाई देखाउन गइरहेको छु। र मास्क खोल्नुभन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने। अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ। यदि देखिने फोहोर छ भने अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौँ। र यो मास्क निकाल्दाखेरि अलिकति आफू अलिकति अगाडि झुके पछाडि कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडि हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौँ। र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गर्यौँ भने संक्रमणको जोखिमलाई कम गर्न सक्छौँ।
दर्शकबिन कार्यक्रम स्वस्थ जीवन यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीबाट मात्र होइन सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ आफूलाई अनुकूल परेको समयमा। त्यसका लागि युट्युब प्रयोग गर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसन प्रयोग गर्न सक्नुहुन्छ, वेबसाइट प्रयोग गर्न सक्नुहुन्छ अर्थात् त्यहाँ पनि हेर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा ती ठेगाना देखाइरहेका छौँ। साथै अर्को कुरा, आफ्ना कुनै पनि प्रश्न जिज्ञासा छन् भने तिनलाई पनि राख्न सक्नुहुन्छ। हामीले ती माध्यम पनि स्क्रिनमा देखाइरहेका छौँ। त कार्यक्रममा हामी अर्को एउटा विषय उठाउँदैछौँ। हामी यतिखेर चाडपर्वको मौसममा छौँ। चाडपर्व भन्ने बित्तिकै हामी अलि फरक किसिमले हौसिने गर्छौँ। चाडपर्व भनेको स्वाभाविक रूपमा त्यो हुन्छ पनि। त यो समयमा पनि हामीले स्वास्थ्यको विषयमा अपनाउनु पर्ने केही सावधानी पक्कै पनि छन्। खानपानमा ध्यान दिनुपर्ने होला, जीवनशैलीमा ध्यान दिनुपर्ने होला। फेरि यतिखेर हामी कोरोना भाइरसको महामारीको समयमा पनि छौँ। अझै धेरै सतर्क हुनु जरुरी छ। त यस्तो समयमा कसरी ध्यान दिने? अब हामी एकैछिन हामीले यस्तै विषयमा तयार पारेको एउटा सामग्री प्रस्तुत गर्दैछौँ जहाँ एकजना विज्ञले हामीसँग कुराकानी पनि गर्नुभएको छ। चाडपर्वको समयमा धेरै मानिसले आफ्नो स्वास्थ्यको ख्याल गर्दैनन्। चाडपर्व सकिएपछि ग्यास्ट्राइटिस, झाडापखला, बान्ता, उच्च रक्तचाप लगायतका समस्या लिएर अस्पताल पुग्नेहरू धेरै हुन्छन्। स्वस्थ मानिसले समेत चाडपर्वको समयमा लापरवाही गर्दछन् भने दीर्घरोगी औषधि सेवन गरिरहेका मानिसहरूले समेत चाडपर्वको बेला खानपानमा ध्यान दिँदैनन्। सन्तुलित भोजन गर्न, लामो समयसम्म भोकै नबस्न, धेरै तातो खानेकुरा नखान विशेषज्ञहरूले सुझाव दिएका छन्। साथै मदिरा र सुर्तीजन्य पदार्थको सेवन नगर्न उनीहरू सुझाव दिन्छन्। बोलीचालीमा ग्यास्ट्रिक भनिने स्वास्थ्य समस्यालाई चिकित्सामा ग्यास्ट्राइटिस भनिन्छ। यो समस्याले नेपालमा 80% व्यक्तिलाई सताउने गरेको चिकित्सकहरूको भनाइ छ। मान्छेको शरीरकै बारेमा तपाईलाई अलिकति बुझाउँ। हाम्रो होल शरीर चाहिँ विभिन्न सिस्टम मिलेर बनेको हुन्छ। जस्तै हड्डीको सिस्टम एउटा भयो, त्यसलाई स्केलेटल सिस्टम भन्छौँ। जहाँबाट रक्त सञ्चार हुन्छ मुटुदेखि लिएर नसासम्म त्यसलाई चाहिँ सर्कुलेटरी सिस्टम भन्छौँ। हामी सास फेर्छौँ फोक्सोले, सास फेर्नेसँग जति रिलेटेड हुन्छ त्यसलाई हामी रेस्पिरेटरी सिस्टम भन्छौँ। त्यस्तै पेट भनेको चाहिँ पाचन प्रणाली हो। पाचन प्रणाली भने चाहिँ के हो भन्दाखेरि पेटबाट हाम्रो पाचन प्रणाली चाहिँ मुखबाट सुरु हुन्छ। मुखमा हामीले खानेकुरा खान्छौँ, त्यो चपाउँछौँ, निल्छौँ। निल्दाखेरि त्यो ओसोफ्यागस भन्छौँ, एउटा होइन नली हुन्छ। ओसोफ्यागस त्यो निल्ने नली भयो। त्यसपछि त्यहाँ हामी स्टोमाकमा जान्छ, त्यसलाई आमाशय भन्छौँ। त्यहाँ खाना केही समयसम्म रहन्छ, 4 देखि 6 घन्टासम्म खाना स्टोर हुन्छ, पाचन प्रक्रिया सुरु हुन्छ। त्यसपछि त्यो सानो आन्द्रामा जान्छ। सानो आन्द्रा चाहिँ 5-6 मिटरको हुन्छ। त्यसपछि ठुलो आन्द्रामा जान्छ, त्यो चाहिँ 1.5 मिटरको हुन्छ भनौँ न। भनेपछि यो मुखबाट खाएपछि जुन खानेकुरा पच्दै दिशामा निस्किन्छ त्यहाँसम्मको चाहिँ पाचन प्रणाली हो। त्यति मात्रै होइन, त्यसको छेउमा अब खाना पचाउनलाई विभिन्न पाचन रसहरू चाहिन्छ। त्यो पाचन रस चाहिँ विभिन्न स्यालिभरी ग्ल्यान्ड भन्ने हुन्छ, मुखमा हुन्छ होइन। पेटमा चाहिँ कलेजो पनि एउटा ठुलो ग्ल्यान्ड हो, पाचन प्रणालीको सहायक अङ्ग हो, जसलाई हामी पाचन रस पित्त निकालेर हाम्रो खानेकुरालाई चाहिँ पचाउन त्यसले सहयोग गर्छ। त्यस्तै प्याङ्क्रियाज भन्ने हुन्छ। त्यो प्याङ्क्रियाज पनि पेटको पछाडिको भागमा हुन्छ, आमाशयको पछाडिपट्टि हुन्छ। त्यसले पनि पाचन रसहरू निकालेर खानेकुरा पचाउँछ। भनेपछि समग्रमा भन्यो भने हामीले मुखबाट खान्छौँ। मुख, ओसोफ्यागस निल्ने नली, त्यसपछि आमाशय, सानो आन्द्रा जुन 6 मिटर हुन्छ, ठुलो आन्द्रा जुन 1.5 मिटर हुन्छ, त्यसपछि यता आएर कलेजो, अनि त्यसपछि प्याङ्क्रियाज र अब स्यालिभरी ग्ल्यान्ड, यो जम्मैलाई मिलायो भने बल्ल हामी पाचन प्रणाली भन्छौँ। यो पाचन प्रणालीमा कुनै पनि रोग भयो भने यो चाहिँ पेट रोगसँग सम्बन्धित पेट तथा कलेजो रोग विशेषज्ञ भन्छौँ। खास गरी त्यस किसिमको चिकित्सकहरूले चाहिँ यसलाई डिल गर्नुहुन्छ। र अब कमन रोग भन्ने हो भने हरेक सिस्टममा यो पाचन प्रणाली मात्रै, सबै प्रणालीमा रोगहरू के हुन्छ भने केही रोग जन्मजात हुन्छन्, केही रोग चाहिँ मान्छे जन्मेपछि विभिन्न इन्फेक्सनले, ब्याक्टेरिया इन्फेक्सन, भाइरस इन्फेक्सन, अरू प्रोटोजोल इन्फेक्सन, यस्तो इन्फेक्सनहरूले हुने हुन्छ। केही रोग चाहिँ इन्भाइरोमेन्टल फ्याक्टरले हुन्छ, खानेकुराहरूले हुन्छ होइन। त्यसैले अब त्यसमा पनि पाचन प्रणालीको हरेक अङ्गको आफ्नै रोग हुन्छ। जस्तै अब निल्ने नलीको आफ्नै रोग हुन्छ, आमाशयको आफ्नै रोग हुन्छ, सानो आन्द्राको, ठुलो आन्द्राको, सबैको के भने केही जेनेटिक जन्मजात रोगहरू हुन्छन्, जेनेटिकल्ली फ्यामिलीबाट आउने, जिनमा ट्रान्समिसन भएर आउँछ। केही कुरा बाहिरको इन्फेक्सनको कारणले हुन्छ, केही कुरा इन्फ्लामेटरी भन्छौँ, केही कुरा चाहिँ अब सबै कुरा बिग्रेपछि बन्ने क्यान्सरहरू हुन्छ।
सबै अङ्गको चाहिँ यस किसिमले रोगहरूलाई डिभाइड गर्न सकिन्छ। र हामीले कमनली हेर्ने हो भनेदेखि जस्तै निल्ने नलीका केही रोग छ, जस्तै रिफ्लक्स। हामीले खाँदाखेरि अमिलो मुखमा हुत्त पानी आउने हुन्छ, छाती पोल्ने हुन्छ, त्यसलाई हामी ओसोफेजियल ग्यास्ट्रोओसोफेजियल रिफ्लक्स डिजिज भन्छौँ। त्यो एक किसिमको ग्यास्ट्रिकसँग नै रिलेटेड छ र त्यहाँ चाहिँ धेरै निल्ने नलीको चाहिँ अचेल क्यान्सरहरू पनि निल्दाखेरि अड्किने हुन्छ। त्यो अड्किने रोग चाहिँ केही क्यान्सर हुन्छ, केही चाहिँ नन क्यान्सर टाइपको हुन्छ, एकालाजिया भन्ने हुन्छ। अब यो विभिन्न रोगहरू हुन्छ। अब स्टोमाकमा पनि त्यस्तै रोगहरू हुन्छ। तर अब के चाहिँ कमन छ भनेर कुरा गर्ने भने जस्तै आमाशयको रोगमा चाहिँ पेप्टिक अल्सर डिजिज भन्छौँ, ग्यास्ट्रिक धेरै कमन छ र अर्को चाहिँ त्यहाँ हुने क्यान्सर अलिकति कमन छ। सानो आन्द्रामा खाना पाचन हाम्रो होल खानेकुरा डाइजेसन हुने चाहिँ सानो आन्द्रामा हो। पाचन प्रक्रियाको एकदमै इम्पोर्टेन्ट पार्ट खाना पचाउनेसँग रिलेटेड हुन्छ। अपच हुने खालको समस्या माल अब्जर्प्सन भन्छौँ, ब्याक्टेरियाको इन्फेक्सन हुन्छ, भाइरल इन्फेक्सन हुन्छ, प्रोटोजल इन्फेक्सन हुन्छ हैन। यस्तो किसिमको इन्फेक्सनले हुने रोगहरू धेरै त्यहाँ हुन्छ। ठुलो आन्द्रामा पनि केही त्यस्तै रोगहरू हुन्छन्। जस्तै अब केही कुरा चाहिँ इन्फेक्सनले हुन्छ, जस्तै डाइरियाहरू हुने हैन, दिशामा रगत जाने किसिमका रोगहरू केहीहरू हुन्छ इन्फेक्सनले हुने हुन्छ। केही चाहिँ अब भनौँ इन्भाइरोमेन्टल जेनेटिक फ्याक्टरहरू हुन्छ, इन्फ्लामेटरी बाउल डिजिज भन्छौँ हैन। त्यस किसिमको अल्सरेटिभ कोलाइटिस, क्रन्स डिजिज भन्ने किसिमका रोगहरू हुन्छन्। त्यसमा आइबिएस भन्ने हुन्छ। आइबिएस भने चाहिँ इरिटेबल बल सिन्ड्रोम भन्छौँ। त्यो चाहिँ फङ्सनल डिजिज भन्छौँ हामी, फङ्सनल बल डिजिज भन्छौँ, त्यो हुन्छ। त्यसपछि अब कलेजोमा हुन्छ। कलेजोको आफ्नै थुप्रै जन्डिससँग रिलेटेड रोग छ। जन्डिस भनेको एक्ज्याक्टली रोग होइन। जन्डिस भने चाहिँ कि कलेजो बिग्रिएपछि देखिने एउटा सिम्टम हो। कलेजोको पनि थुप्रै रोग हुन्छ, इन्फेक्सनले हुने रोग हुन्छ। अब अरू किसिमका क्यान्सरहरूका रोगहरू हुन्छन् हैन। अब भाइरल हेपाटाइटिस भनेको अब हेपाटाइटिस ए बी सी डी यिनीहरू सबै भाइरल इन्फेक्सनको कुरा हो। ब्याक्टेरियल इन्फेक्सनको हुन्छ, एब्सेस हुन्छ हैन, त्यो हुन्छ। त्यही प्याङ्क्रियाजको पनि त्यस्तै हुन्छ, खाना पचाउनेसँग रिलेटेड हुन्छ। प्याङ्क्रियाटाइटिस, एक्युट प्याङ्क्रियाटाइटिस, क्रोनिक प्याङ्क्रियाटाइटिस, त्यसैले समग्रमा हरेक अङ्गको आफ्नै रोग हुन्छ। यो ग्यास्ट्रिक कस्तो रोग हो, के कारणले हुन्छ ग्यास्ट्रिक? हामीले खानेकुरा खान्छौँ, खाने नली ओसोफेगसबाट गएपछि आमाशय भन्ने एउटा खाना स्टोर गर्ने ठाउँ हो, आमाशयमा जान्छ। आमाशयमा चाहिँ के हुन्छ भने खाना केही बेर 4 देखि 6 घन्टासम्म त्यहाँ बस्छ र त्यो बिस्तारै मिक्सअप हुन्छ। खाना हामीले खाएको खाना मिक्सअप हुन्छ। त्यहाँ आमाशयमा विभिन्न किसिमका पाचन रसहरू आउँछ, पेप्सिन आउँछ, हाइड्रोक्लोरिक एसिड आउँछ, अनि त्यो मिक्स हुन्छ। मिक्स हुँदै जाँदा चाहिँ खाना चाहिँ लेदो बन्दै जान्छ र त्यहाँ चाहिँ एसिडहरूले पेप्सिनले खानालाई टुक्रा गर्छ। अब त्यो खाना पचाउने प्रक्रियामा के भने त्यहाँ एसिड सेक्रेसन हुन्छ, हाइड्रोक्लोरिक एसिड भन्छौँ। नर्मल्ली त्यो हाइड्रोक्लोरिक एसिडको काम के हो भने खानालाई चाहिँ पचाउने। हामीले मासु खान्छौँ, मासुलाई टुक्रा पारिदिन्छ त्यसले पचाएर, त्यो त एसिड हो नि, सुनलाई त गलाउँछ हैन, त्यसले चाहिँ खानालाई गलाउने हो। तर त्यसले इट्सेल्फ हामीलाई चाहिँ असर गर्दैन। त्यसलाई हाम्रो त्यो आमाशयको भित्तामा चाहिँ त्यसले असर नगर्ने किसिमको मेकानिजम हुन्छ, सेल्फ प्रोटेक्टिभ मेकानिजम हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने केही कारणले त्यो आफ्नो डिफेन्स मेकानिजम, आमाशयलाई जुन बचाउने मेकानिजम हो एसिडबाट, त्यो चाहिँ ब्रिच हुन्छ, ड्यामेज हुन्छ। त्यो ड्यामेज भयो भने त्यो एसिडले त्यहाँ सानो सानो घाउहरू बनाउन थाल्छ, अल्सर बनाउँछ। एसिडको मात्रा धेरै हुनसक्छ, अल्सरबाट ब्लिडिङहरू हुनसक्छ। त्यसलाई चाहिँ हामी बेसिकल्ली पेप्टिक अल्सर डिजिज भन्छौँ। त्यो चाहिँ एसिड बढी मात्रै पनि हुनसक्छ, सानो सानो घाउ हुनसक्छ, ठुलै अल्सर हुनसक्छ। त्यो समग्रमा चाहिँ पेप्टिक अल्सर डिजिज हो। अब यो किन हुन्छ भन्दाखेरि त्यसका थुप्रै थ्योरीहरू छन्। नर्मल्ली त्यहाँ चाहिँ त्यो आमाशयलाई बचाउने र ड्यामेज गर्ने फ्याक्टरको चाहिँ ब्यालेन्स हुन्छ। त्यो ब्यालेन्स ड्यामेज हुँदा बिग्रिँदाखेरि आमाशयको भित्ताहरूमा चाहिँ सानो सानो घाउ बन्छ। त्यसमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ एउटा हेलिकोब्याक्टर पाइलोरी भन्ने सानो ब्याक्टेरिया हुन्छ। त्यो ब्याक्टेरिया चाहिँ एकदमै ठुलो कल्प्रिट हो यो अल्सरहरू बन्नको लागि, यो ग्यास्ट्रिक एसिडको पनि रोग बन्नको लागि। इभन ग्यास्ट्रिकको क्यान्सर पनि त्यसले चाहिँ गर्छ भन्ने कुरा इस्टाब्लिस भइसकेको छ। यही विषयमा दुईजना साइन्टिस्टहरू छ, अस्ट्रेलियन साइन्टिस्ट मार्शल एन्ड वारेन भन्ने, उहाँहरूले 2005 मा नोबेल प्राइज पाउनु भएको छ यही कुरा पत्ता लागेर। त्यो हेलिकोब्याक्टर पाइलोरी भन्ने पत्ता लगाउनु भएको थियो। उहाँहरूले 80 को दशकमा इन्भेस्टिगेसन गर्नुभयो। 80 र 90 को दशकमा यो फ्याक्ट इस्टाब्लिस भएपछि WHO ले चाहिँ त्यसलाई एउटा इस्टाब्लिस क्यान्सर गराउने तत्त्वको रूपमा
प्रमाणित गर्यो र 2005मा चाहिँ उहाँहरूले फिजियोलोजी तथा मेडिसिनको नोबल प्राइज पाउनु भएको छ यो पत्ता लगाउनेले। त्यसैले यो एउटा अर्गानिजम पनि महत्त्वपूर्ण कुरा हो, त्यो चाहिँ जसले ग्यास्ट्रिक गराउँछ। अब त्यसलाई त्यो एउटा हाम्रो जस्तो देशमा चाहिँ यसको प्रिभिलेन्स धेरै छ, जहाँ धेरै भिडभाड हुन्छ, जहाँ हाम्रो लिभिङ स्ट्यान्डर्ड कम छ, एउटै कोठामा एउटै परिवारमा धेरै बच्चाहरू बस्नुपर्ने हुन्छ, यस्तोमा झन्डै 70-80% मान्छेमा चाहिँ त्यो किरा हुन्छ। र इभन डेभलप कन्ट्री अमेरिका अथवा युरोप जस्तो डेभलप कन्ट्रीमा पनि त्यो चाहिँ 40-50%मा देखिएको छ। अब समस्या के हो भन्दाखेरि हाम्रो कन्टेस्टमा अथवा डेभलपिङ कन्ट्रीको कन्टेस्टमा हेलिकोब्याक्टर पाइलोरी भन्ने चाहिँ सानै एजदेखि आउँछ, 8-10 वर्षको एजदेखि हाम्रो पेटमा आउँछ। तर डेभलप कन्ट्रीमा त्यही कुरा चाहिँ 30-40 वर्षको एजतिर चाहिँ देखिएको छ। उनीहरूकोमा प्रिभिलेन्स कम छ, हाम्रोमा प्रिभिलेन्स बढी छ। त्यसले गर्दा हामीलाई ग्यास्ट्रिक पनि बढी भएको छ र त्यसले गर्दाखेरि हाम्रो जस्तो देशहरूमा चाहिँ अहिले ग्यास्ट्रिक क्यान्सरको प्रिभिलेन्स पनि बढेको छ। तर त्यो मात्रै फ्याक्टर होइन, त्योसँग अरू थुप्रै त्यसलाई मोटिभेट माने बढाउने फ्याक्टरहरू छ। जस्तै हाम्रो लाइफस्टाइल पनि एउटा इम्पोर्टेन्ट कुरा हो प्रिडिस्पोज गर्नेमा, होइन? त्यसलाई प्रिडिस्पोज गर्नेमा हाम्रो खानपान पनि इम्पोर्टेन्ट कुरा हो। जस्तै लाइफस्टाइलमा जो मान्छे एकदम व्यस्त हुन्छ, जो एकदमै टेन्सनमा काम गर्छ, जो मेन्टल स्ट्रेस बढी गर्छ, त्यस्तोलाई चाहिँ यो ग्यास्ट्रिकको समस्याहरू बढी देखिएको छ। खानपानमा पनि कस्तो छ भने जसले रेगुलर लाइफ भन्दा इरेगुलर किसिमको खानपान हुन्छ, टाइममा नखाने, खानेकुरामा चाहिँ उचित त्यो मात्रामा जुन मिल्नुपर्ने हो, ब्यालेन्स डाइटको जुन कम्पोनेन्ट हुनुपर्ने हो त्यो कम्पोनेन्टहरू नमिल्ने, धेरै पिरो अमिलो चिल्लो खाने, होइन? धेरै प्रोटिन खाने, अब भनौँ न पोलेको भुटेको खाने, यस्तोमा चाहिँ अलिकति बढी देखिएको छ। अब त्यसैले यो लाइफस्टाइल, खानपान, हेलिकोब्याक्टर पाइलोरी समग्रमा यो सबै कुराले गर्दाखेरि चाहिँ ग्यास्ट्रिक हुन्छ। पेट रोगको उपचार पद्धति कस्तो छ अहिले? पेट रोगको उपचार पद्धति चाहिँ एकदमै बेसिकल्ली यसलाई प्याराडाइम सिफ्ट भन्छ। यहाँबाट यहाँ पुग्यो भन्नु न, त्यो प्याराडाइम सिफ्ट भएको छ। पहिलेको कुरा के थियो भने हामी 20 वर्ष अगाडि म नै भनौँ न MBBS पढ्थेँ, त्यो बेला ग्यास्ट्रिक भयो भने मान्छेहरूलाई धेरै कम्प्लिकेसन हुन्थ्यो। पेटमा अल्सर हुने, क्यान्सर हुने, पेटको चाहिँ पाइलोरिक स्टेनोसिस भन्छ, अगाडि जाने बाटोमा कन्स्ट्रक्सन बन्द भएर बान्तासान्ता हुने, पेट फुल्ने, यस्तो किसिमको थुप्रै समस्या हुन्थ्यो। अल्सरको पर्फोरेसन भएको बिरामीहरूको अपरेसन धेरै हुन्थ्यो। अहिले त्यो सब हटिसक्यो, किनभने नयाँ नयाँ मेडिसिन आएछ, एकदमै इफेक्टिभ मेडिसिन छ। त्यो इफेक्टिभ मेडिसिन एकातिर छ भने अर्कोतिर डायग्नोस्टिक टेक्नोलोजी हाइली डेभलप भएको छ। अहिले तपाईँ ग्यास्ट्रिकको डायग्नोसिस भनेको बेसिकल्ली एउटा त बिरामीको लक्षण सोधेर गर्ने हो, अर्को चाहिँ पेटमा हामीले एउटा दूरबीन राख्छौँ, मुलायम पाइप हुन्छ, मुखबाट राखेर पेटमा हेर्छौँ, इन्डोस्कोपी भन्छ। त्यो इन्डोस्कोपीको यति धेरै एडभान्स टेक्नोलोजी डेभलप भएको छ तपाईँलाई। अहिले हामीले पेटमा इन्डोस्कोपी गर्दा त्यहाँ नै त्यसलाई म्याग्निफाई गरेर ठुलो रूपमा हेर्न सक्छौँ, पार्टिकुलर ठाउँमा हेर्न सक्छौँ, डिफ्रेन्ट वेभ लेन्थमा हेर्न सक्छौँ, लाइटहरू चेन्ज गरी लाइटको वेभ लेन्थ चेन्ज गरी हेर्न सक्छौँ। पहिले के थियो, व्हाइट लाइटले मात्रै हेर्थ्यो, त्यसपछि NBI भन्ने टेक्नोलोजी आयो, त्योभन्दा अहिले त अझै एडभान्स टेक्नोलोजी आएको छ। त्यसले गर्दा के भने हामी एकदमै अर्ली स्टेजमा ग्यास्ट्रिकको कुरा हेर्न सक्छौँ भने क्यान्सर त हामीले क्यान्सर हुन लागेको, क्यान्सर नभएको तर क्यान्सर हुन लागेको सेललाई नै चिन्न सक्छौँ। त्यसैले यो पहिलाको तुलनामा अहिले चाहिँ पेट रोगको क्यान्सर हुने सम्भावना कम छ। हो, डायग्नोसिसको एकदमै अर्ली स्टेजमा पत्ता लगाउन सक्ने थुप्रै टेक्नोलोजीहरू चाहिँ आइसकेको छ। अब इन्डोस्कोपी मात्र होइन, इन्डोस्कोपीमै अल्ट्रासाउन्ड मेसिन जोडिएर आएको छ, हामी पेटभित्रै गएर इन्डोस्कोपी गरेर हेर्न सक्ने टेक्नोलोजी आएको छ, होइन? त्यसैले अहिले चाहिँ मेडिसिन पनि धेरै माने राम्रो किसिमको आएको छ र अब यो डायग्नोसिस गर्ने इन्डोस्कोपी रिलेटेड टेक्नोलोजीहरू, होइन? अब अरू भनौँ न ओसोफ्यागसको प्रेसर नाप्ने म्यानोमेट्री, एसिडको मात्रा नाप्ने, pH मोनिटरिङ, अब सानो आन्द्रैभित्र छिरेर हामी इन्डोस्कोपी गर्न सक्ने टेक्नोलोजी इन्टेरोस्कोपी भन्छ, डबल ब्यालोन, सिङ्गल ब्यालोन भन्छ, होइन? कोलोनोस्कोपी भनेर तलबाट हेर्ने। यो पेट रोगको डायग्नोसिसको टेक्नोलोजी असाध्यै धेरै डेभलप भएको छ र इभन थुप्रै कुराको उपचार त इन्डोस्कोपीबाटै अपरेसन गरेर गर्ने पनि आएको छ। त्यसैले यो चाहिँ एकदम प्याराडाइम सिफ्टमा छ, एकदमै एडभान्स टेक्नोलोजीमा पुगेको छ। र हामी नेपालकै सन्दर्भमा पनि हामीसँग थुप्रै उपकरणहरू छ। वीर अस्पतालकै कुरा गर्ने भने हामीसँग अलमोस्ट अलि सबै इक्विपमेन्टहरू हामी कहाँ छ।
डाक्टर साहब, यो पेट तथा कलेजो सम्बन्धी समस्या हुनेहरूले कस्तो कस्तो अवस्थामा नियमित रूपमा उपचार गराउनु पर्ने हुन्छ, परीक्षण गराउनु पर्ने हुन्छ? 40-45 वर्षको उमेर कटेपछि जनरली हेल्थ चेकअप चाहिँ रेगुलर गर्ने भन्ने एक किसिमको कन्सेप्ट पनि आएको छ। जनरल हेल्थ चेकअप गर्ने वर्षको एकचोटि भन्ने रुटिन टेस्टहरू गरिन्छ। तर अब रुटिन टेस्टमा पेटका सबै टेस्टहरू पर्दैनन्, तर जसलाई सिम्टम छ भने चाहिँ गर्नुपर्छ। धेरैजसो सिम्टम भने चाहिँ पेट दुख्ने हुन्छ, एकदमै सडनली वेट लस गर्ने हुन्छ, रिपिटेडली बान्ता गर्ने हुन्छ, रिपिटेडली पातलो दिशा जाने हुन्छ। नर्मल्ली हामी के हुन्छ भने नर्मल हेल्थमा बान्ता हुँदैन। रिपिटेडली बान्ता भयो भने केही न केही समस्या छ भन्ने बुझ्नु पर्यो। नर्मल हेल्थमा मान्छेले दिनको एकचोटि चाहिँ टोइलेट जाला, तर दिनमा 3 चोटि 4 चोटि 5 चोटि जान्छ भने डेफिनेटली त्यहाँ केही प्रब्लम छ भन्ने बुझ्नु पर्यो। त्यसमा पनि जस्तै बान्तामा रगत देखिनु अथवा दिशामा रगत देखिनु अथवा बान्तामा कालो जमेको रगत चाहिँ कालो देखिन्छ, रातो देखिँदैन, त्यस्तो देखिनु होइन। यस्ता कुरा चाहिँ केही कुराहरू छन् जुन चाहिँ एकदम अर्जेन्टली पेट रोगको डाक्टरलाई भेट्नुपर्ने गर्नुपर्ने हुन्छ। जस्तै खानेकुरा खाँदैछ एकदम अड्किने भयो, निल्न नसकिने भयो, यस्तो भने चाहिँ अलि अर्जेन्टली देखाउनु पर्ने समस्याहरू हुन्। अब जस्तै अब भनौँ न, जनरली हामी जन्डिस भनेर बुझ्छौँ, आँखा पहेँलो हुन्छ। जन्डिस भनेको कुनै रोग होइन, जन्डिस भनेको कलेजो बिग्रियो भन्ने एउटा इन्डिकेटर हो, एउटा लक्षण हो। भनेपछि आँखा पहेँलो देखियो भने कलेजो बिग्रेको छ भनेर जन्डिसको उपचार गर्न दौड्ने होइन। कलेजोमा के चाहिँ बिग्रेको छ भने पत्ता लगाउन जाने, अनि पत्ता लगाएपछि त्यो अनुसारको उपचार गर्ने हो। पनि यस्तो बेलामा चाहिँ तुरुन्त अब देखाउनु पर्ने आवश्यकता हुन्छ। जनमानसमा चाहिँ एउटा एक किसिमको भ्रम पनि छ कि पेटको रोग चाहिँ सन्चै हुँदैन। पेटको रोग सन्चै नहुने केही रोगहरू पनि छ होइन, सन्चै नहुने भन्ने त्यस्तो पनि होइन। तर हामीले के भने हाम्रो खाने तरिका पनि ठिक छैन, हाम्रो लाइफस्टाइल पनि ठिक छैन, रेगुलर छैन। एउटा त लाइफस्टाइल रेगुलर हुनु पर्यो, अनि समयमा उठ्नु पर्यो, समयमा एक्सर्साइज गर्नु पर्यो, समयमा खानेकुरा खानु पर्यो। खानेकुरा खाँदा पनि प्रोटिन, फ्याट होइन, कार्बोहाइड्रेट, मिनरल्स, भिटामिन्स, पानीको मात्रा प्रशस्त हुनु पर्यो। यो ब्यालेन्स डाइटको कम्पोनेन्ट मिलाएर खानु पर्यो। अनि टाइममा खानु पर्यो होइन। जस्तै बिहान उठ्यो, अलिकति ब्रेकफास्ट खायो, लन्च खायो, त्यसपछि टिफिन खायो, पछि डिनर खानु पर्यो। हाम्रोमा के छ भने खाएपछि टन्नै खाने, नखाएपछि टन्न खाली पेट बस्ने, अनि खाली पेट बस्ने, अनि जतिखेर पनि चिया खाइराख्ने, जतिखेर पनि चुरोट खाइराख्ने, पायो भने जतिखेर पनि रक्सी पनि खाइदिने, खैनी पनि खाइदिने। यी सबै कुराले हामीलाई पेटको लागि चाहिँ हानिकारक छ। यी सबै कुरा चाहिँ रेगुलर लाइफस्टाइलमा पर्दैन। त्यसैले यो कुराले पनि एउटा हुन्छ भने अर्को कुरा के भने हामीले जे कुरा खाइरहेका छौँ, खाएकै कुरा हामी एकदम रेगुलर गर्छौँ भनेर विचार गऱ्यौँ, तर हामीले खानेकुरा पनि त सही हुनु पर्यो नि। हामीले जुन चामल खान्छौँ त्यो चामल ठिक छ छैन, हामीले जुन दाल खान्छौँ दालमा कति मिसावट छ, हामीले जुन तरकारी खान्छौँ तरकारीमा कति मिसावट छ, तरकारीमा कति चाहिँ फर्टिलाइजर केमिकल हालेको छ होइन, कीटनाशक औषधि हाल्छ नि तरकारीमा, त्यो कति हालेको छ। फलफुलमा हामी खान्छौँ, फलफुलमा केरा पकाउनलाई कति हालेको छ, आँप पकाउनलाई कार्बाइड कति हालेको छ। यी सबै आँप पकाउने, केरा पकाउने, फलफुल पकाउने जुन राखेको हुन्छ कार्बाइडहरू, यी हाम्रो लागि, पेटको लागि, हाम्रो शरीरको लागि एकदमै टक्सिक हुन्। यिनीहरू कार्सिनोजेनिक हुन्छन्। हाम्रोमा मोनिटरिङ सिस्टमै राम्रो छैन। तपाईँले चिटिक्क पारेर के अरे स्याउलाई टल्काइराखेको हुन्छ, मैनबत्ती लागेरको त्यो के अरे मैन लगाएर हामी टल्केको स्याउ किन्छौँ। टल्केको भन्दा त्यो किरा लागेको किन्नु ठिक जस्तो लाग्छ, किनकि किरा लागेको छ भने त्यसमा केमिकल त हालेको छैन। टल्केको साग भन्दा त किरा लागेको साग ठिक होला जस्तो। भने के भने हामीले खानेकुराहरू शुद्ध छैनन्, हाम्रो खाने तरिका ठिक छैन, ओभरअल हाम्रो पानीको क्वालिटी ठिक छैन, हामीले त केही पनि त सही खाएको छैन। पेट कसरी ठिक हुन्छ? कलेजो रोग भनेको के हो? यो कसरी थाहा पाउने कलेजो रोग लागेको? कलेजो रोग लागेको पहिलो कुरा चाहिँ जन्डिस, आँखा पहेँलो हुने जन्डिस हो। थाहा पाउने तरिका अरू त अब कलेजोको टेस्टहरू हुन्छ, जस्तै लिभर फङ्सन टेस्ट भन्छ। एलएफटी गर्यो भने धेरै कुरा थाहा हुन्छ। कलेजोको भिडियो एक्सरे गर्यो भने धेरै कुरा थाहा हुन्छ। कति कुरा त जाँच्दाखेरि हामीले यसरी यहाँ छाम्छौँ कलेजो शून्य छ छैन, त्यसरी पनि डाक्टरले थाहा पाउने कुरा हुन्छ। अब बेसिकल्ली एउटा चाहिँ सिम्टम हो, अर्को चाहिँ रगतमा जाँचिने टेस्ट र भिडियो एक्सरे नै हो।
त्यो समग्रमा हेऱ्यो भने चाहिँ कलेजोको रोग थाहा हुन्छ। हामीले कलेजो जोगाउनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ? अब यस्तो हो, हेर्नुहोस्, कलेजोले पनि बिगार्ने थुप्रै कुरा खानेकुरा नै हो। हामीले जे कुरा खान्छौँ त्यो आन्द्राले डाइजेस्ट गरेपछि थुप्रै कुराको चाहिँ मेटाबोलिजम कलेजोमा हुन्छ। खास गरी हामीले औषधिहरू खान्छौँ, औषधिहरूको मेटाबोलिजम चाहिँ कलेजोमा हुन्छ, भने त्यो औषधिलाई डाइजेस्ट गर्ने। कति कुरा हुन्छ कलेजोको लागि टक्सिक हुन्छ, त्यस्तो कुराहरू खान भएन। जस्तै पानी खाँदा शुद्ध राम्रो पानी खानु पर्यो, सफा पानी खानु पर्यो। पानीबाट सर्छ कति रोग, जस्तै हेपाटाइटिसकै कुरा गरौँ, कलेजोको धेरै कमन रोग चाहिँ हेपाटाइटिस हो। नेपालमा देखिएको कलेजोको 2-3टा माने रिस्क फ्याक्टर भनेको एउटा चाहिँ अल्कोहल, रक्सीको सेवन हो। रक्सीको सेवन भएर कलेजो बिग्रेको र कलेजो बिग्रेर कडापन आउँछ, त्यसलाई सिरोसिस भन्छ। त्यो सिरोसिस हुने एकदमै धेरै छ। मैले त्यो दिनमा 2-4-10 जना त त्यो कलेजो बिग्रेकै बिरामीहरू छु, भर्ना भएका बिरामी हो। अर्को 2-4-10 जना त्यो कलेजो बिग्रेरै भर्ना भए हुन्छन्, कलेजो फेर्नुपर्ने कन्डिसन पुगिसकेको हुन्छ, जुन हामी कहाँ सुविधै छैन। एउटा चाहिँ रक्सी हो हैन, एउटा चाहिँ अर्को चाहिँ हेपाटाइटिस बी र हेपाटाइटिस सी हो, कलेजो बिग्रेर सिरोसिस हुने। अर्को पानीबाट सर्ने चाहिँ हेपाटाइटिस ए र ई हो। भनेपछि खानपानबाट सर्छ हेपाटाइटिस ए र ई, त्यसले कलेजो बिगार्छ एउटा सर्टेन लेभलमा, कहिलेकाहीँ मृत्युसम्म हुन्छ, तर कमै हुन्छ, आफै सेल्फ लिमिटिङ हुन्छ। हेपाटाइटिस बी र सी भयो अथवा रक्सी खाएर धेरै बिग्रियो भने चाहिँ कलेजो ड्यामेज भएर जान्छ, त्यो चाहिँ सिरोसिस हुन्छ। अब अहिले ग्रोइङ कन्सर्न चाहिँ अहिले संसारको हाम्रो पुरा लाइफस्टाइल चेन्ज भइसक्यो, मान्छेहरूको जीवनशैली असाध्यै चेन्ज भइसक्यो। पहिले गाउँमा बस्ने, धेरै मेहनत गर्ने, एक्सर्साइज गर्ने, खानेकुरा चाहिँ अब आफ्नै घरमा आफ्नै बारीमा उब्जिएको खाने, एकदमै अर्ग्यानिक हुन्थ्यो भने अहिले के भएको छ, मान्छे सहरमा बस्ने, धेरै मेहनत नगर्ने, धेरै एक्सर्साइज नगर्ने, रक्सी धेरै खाने, मासु धेरै खाने भएर फ्याटी लिभर डिजिज भन्छ कलेजोको। कलेजोमा बोसो जम्ने त्यो पनि एकदमै धेरै बढ्या छ, अनि त्यसले पनि सिरोसिस गराउँछ। भनेपछि 3टा कुरा हामीले विचार गर्नुपर्छ सिरोसिसमा। एउटा चाहिँ पुरा रक्सी खाएर बिगारेको, एउटा चाहिँ हेपाटाइटिस बी र सीले बिगारेको, एउटा चाहिँ खानपान नमिलेर धेरै चिल्लो खाएर फ्याटी लिभर भएर बिगारेको। यो 3टैको समग्रमा लास्टमा आएर बिग्रेको स्टेज चाहिँ सिरोसिस हो। नर्मल्ली कलेजो चाहिँ नरम हुन्छ, त्यो चाहिँ कडापन बढ्दै जान्छ, कडापन बनेर त्यहाँ नोड्युल बन्छ र कलेजोले आफ्नो गर्नुपर्ने काम गर्न सक्दैन। खाना पचाउनु पर्ने काम पचाउन सक्दैन, कलेजाका विभिन्न कामहरू छन् शरीरमा, त्यो सबै गर्न नसकेपछि सिरोसिस हुँदै गएपछि चाहिँ मान्छेको पेट सुनिने, आँखा पहेँलो हुने, खुट्टा सुनिने, मसलहरू पुरा वेस्टिङ भएर दुब्लाएर जाने, पेट चाहिँ यत्रो फुलेर जाने, यस्तो किसिमको समस्या चाहिँ आउँछ। र अल्टिमेटली त्यो स्टेजमा पुगिसकेपछि चाहिँ मान्छे ब्याक आउँदैन। त्यो चाहिँ अब 2 वर्ष बाँच्ने हो कि 4 वर्ष बाँच्ने कि 5 वर्ष बाँच्ने, त्योभन्दा माथि त जाँदैन। र त्यसको एउटै मात्र उपचार भनेको कलेजो फेर्ने हो। कलेजो फेर्ने भनेको कुरा त्यति सजिलो छैन। कलेजो दिने मान्छे चाहियो, कलेजो फेरिदिने डाक्टरको टिम चाहियो, र त्यसको लागि चाहिने औषधि उपचार खर्च चाहियो, एकदमै महँगो छ। त्यसैले म तपाईँको यही प्रोग्रामबाट के भन्न चाहन्छु भने कलेजो हाम्रो शरीरको लागि असाध्यै इम्पोर्टेन्ट अङ्ग हो। खानपानबाट कलेजो बचाउन सकिन्छ, बचाउनु जरुरी छ। रक्सी खानुहुन्छ भने आजैबाट बन्द गर्नुहोस्। रक्सीले कलेजो एकदमै बिगारेको थुप्रै नेपालीहरूले दुःख पाउनु भएको छ, रक्सी खानै हुँदैन। र अर्को हेपाटाइटिस बी सी छ भने अहिले त्यसको धेरै नयाँ ट्रिटमेन्टहरू आएको छ। हेपाटाइटिस सी त एक जमानामा लाग्यो भने मर्यो भन्ने हुन्थ्यो, अहिले लाग्यो भने 100% क्योर हुन्छ भन्ने भएको छ। त्यसैले त्यो उपचारको खोजी गरौँ र कलेजो चाहिँ यो हिसाबले चाहिँ बचाउन सकिन्छ। यो हेपाटाइटिस सी बी लागेको चाहिँ कसरी थाहा पाउने? विदेश जाँदा पनि हेपाटाइटिस बी सी टेस्ट गर्छ, अपरेसन गर्दा पनि हेपाटाइटिस बी सी टेस्ट गर्छ। कहिलेकाहीँ अब हामीले यतिकै अब मान्छेले रुटिन टेस्ट गर्छ, एलएफटी भने मैले भनौँ न, मान्छेहरूले थुप्रैले होइन मलाई चाहिँ रेगुलर हेल्थ चेकअप गर्नु पर्यो, जनरल हेल्थ चेकअप गर्नु पर्यो भने लिभर फङ्सन टेस्ट गर्छ, त्यहाँ डिएरेन्ज भएपछि हेपाटाइटिस बी सी हो कि भनेर टेस्ट गरिन्छ। अल्ट्रासाउन्ड गर्छ, अल्ट्रासाउन्ड गर्दा कलेजो अलिअलि बोसो जमेको जस्तो, फ्याटी लिभर जस्तो यस्तो समस्याहरू आउँछ। त्यस पनि विभिन्न कारणले चाहिँ हेपाटाइटिस बी सी टेस्ट गर्दा कति मान्छेको पत्ता लाग्या हुन्छ र हेपाटाइटिस सी त कम्प्लिटली क्योरै हुन्छ। अहिलेको जमानामा एकदमै यति नै धेरै एडभान्स टेक्नोलोजी आछ मेडिसिनमा, त्यसको हेपाटाइटिस बीलाई पनि ठ्याक्क त्यहाँ रोक्न सकिन्छ, धेरै बिगार्ने स्टेजबाट रोकेर राख्न सकिन्छ। धेरै मान्छेलाई थाहा छैन, त्यसैले उपचार लिन आउनु भएको छैन। जुन कुरा बचाउन सकिन्छ त्यो बच्या छैन। धेरै मान्छेलाई त्यो भनौँ न
रक्सी खाएर अथवा धेरै लाइफस्टाइल चाहिँ ब्यालेन्स नगर्दा फ्याटी लिभर डिजिज भइरहेको हुन्छ, कलेजो बिग्रिरहेको छ, त्यो थाहा छैन, त्यसले बचाइएको छैन। तर हामीले धेरै कुरा चाहिँ अहिले चाहिँ बचाउन चाहिँ सक्छौँ। कलेजो तथा पेटरोग हुन नदिनको लागि वास्तवमा कस्तो खालको खानपान र जीवनशैली अपनाउनु पर्ला? अब रोगीले मात्र होइन, अरू निरोगीले पनि सबैले खानपान जीवनशैली भनेको सबैको एकै किसिमको हुनुपर्छ। हाम्रो जीवनशैली के छ भने एक त अलि रेगुलर छैन, जीवनशैली रेगुलर हुनुपर्छ। यसमा के हुन्छ भने खाने समय, आराम गर्ने समय, काम गर्ने समय हुन्छ। भनेपछि हामीले राति 8 घन्टा पुरा सुत्न पर्यो, आराम गर्नु पर्यो शरीरलाई। बिहान उठेपछि एउटा रेगुलर एक्सर्साइज गर्नु पर्यो, ब्रिस्क वाकिङ हुन्छ, एटलिस्ट हाफ एन आवर 45 मिनट पसिना निस्किने गरी हिँड्न पर्यो। त्यसले कलेजोको बोसोपनलाई घटाउन, शरीरको अब प्रेसर, सुगर, थुप्रै रोगको लागि एकदमै इम्पोर्टेन्ट छ, त्यो जरुरी छ। बिहान अब ब्रेकफास्ट गर्नु पर्यो, टाइममा लन्च खानु पर्यो, दिउँसो टिफिन खानु पर्यो टाइममा, बेलुका डिनर खानु पर्यो, त्यो प्रशस्त मात्रामा पानी खानु पर्यो, त्यो ब्यालेन्स डाइटको मात्रा मिलाएर खानु पर्यो। त्यसरी खायो भने चाहिँ हामीलाई त्यो खानपानले चाहिँ एउटा जीवनलाई कन्टिन्यू सहयोग गर्छ भनौँ न एक किसिमको। अब खानपान भयो, अनि अर्को कुरा भयो एक्सर्साइज। एक्सर्साइज चाहिँ हुनपर्छ। त्यो भएर हामीले खानेकुरा भयो, हामीले जे खान्छौँ त्यो खानेकुरा पनि क्वालिटीको हुनु पर्यो, शुद्ध हुनु पर्यो। धेरै केमिकल नहालेको भनौँ न, धेरै त्यो जुन हुन्छ नि फुड एडल्ट्रेसन भन्छ, त्यस्तो किसिमको नभएको राम्रो खानेकुरा खानु पर्यो। त्यो खायो भने चाहिँ र नियमित खायो भने हामी चाहिँ पक्कै पनि पेटको रोगहरूबाट बच्न सक्छौँ अथवा रोग नलाग्नबाट पनि बचाउन सक्छौँ। सङ्क्रमितको सङ्ख्या बढेसँगै सबै व्यक्ति चाहिँ हस्पिटलमा राख्न सम्भव पनि हुँदैन र आवश्यकता पनि पर्दैन। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने, यदि हाम्रो घर छ अथवा हाम्रो फ्ल्याट छ भने हामी चाहिँ घरमा होम आइसोलेसनमा हामी छुट्टै कोठामा बस्ने वातावरण छ भने हामी चाहिँ होम आइसोलेसनलाई रोज्नुपर्छ। विभिन्न अध्ययनहरू के देखाएका छन् भने होम आइसोलेसनमा बसेको व्यक्तिको शारीरिक अवस्था, मानसिक अवस्था, आत्मबल हरेक कुरा चाहिँ उच्च हुने हुँदाखेरि उनीहरू चाहिँ छिटो चाहिँ निको भएको विभिन्न अध्ययनले चाहिँ प्रमाणित गरिसकेका छन्। हामी चाहिँ छुट्टै कोठामा बस्नु पर्यो, त्यो कोठाबाट बाहिर निस्किनु भएन। हामीले चाहिँ शौचालय सकभर चाहिँ पर्सनल भएको राम्रो, यदि पर्सनल छैन भने पनि हामीले शौचालयलाई साबुन पानी, सर्फ पानीले राम्रोसँग सफा गर्ने, चुक्कुल ह्यान्डललाई चाहिँ डिटोल पानी अथवा स्पिरिटले चाहिँ सफा गर्ने। अनि त्यसपछि चाहिँ केही समय ड्राई भइसकेपछि मात्रै अरू परिवारहरूले प्रयोग गर्ने, यसरी चाहिँ गर्न सकिन्छ। त्यस्तै होम आइसोलेसनमा बसेको व्यक्तिलाई जस्तो चाहिँ भेन्टिलेसनको पनि आवश्यकता हुन्छ। त्यसले गर्दाखेरि झ्यालहरू चाहिँ राम्रोसँग खोल्ने, सकभर चाहिँ घाम लाग्छ भने त्यो अझ राम्रो हुन्छ। त्यस्तै चाहिँ आफूले प्रयोग गरेका भाँडाकुँडाहरू आफैले माझ्ने र जस्तो चाहिँ टावेलहरू भयो, त्यो रुमालहरू भयो, काइयो भयो, आफ्नो मोबाइल फोन, घडी, आफ्ना जुन सामानहरू हुन्छ ती सामानहरू चाहिँ आफूसँग भएका ती सामानहरूको चाहिँ सेयरिङ चाहिँ नगर्ने, परिवारले सेयरिङ नगर्ने र परिवारसँग हामीले सङ्क्रमित व्यक्तिले कुरा गर्दा पनि कम्तीमा पनि 6 फिटको दूरी कायम गर्ने र दुवै पक्षले चाहिँ मास्क लगाएर चाहिँ छोटो समयसम्म चाहिँ करिब 5 मिनट 10 मिनट चाहिँ कुरा गर्न सकिन्छ। यसरी गऱ्यो भने परिवारमा पनि सङ्क्रमण सर्दैन भने सङ्क्रमित व्यक्तिले पनि आफूलाई चाहिँ एउटा स्वस्थ महसुस गर्ने र आत्मबल चाहिँ बढ्ने हुन्छ। धुम्रपान, मद्यपान, सुर्ती सेवन जस्ता चाहिँ जो इम्युनिटी पावरलाई एकदमै घटाउँछ ती कुराहरू चाहिँ टोटली बन्द गर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ अर्को भनेको जस्तो ओडाले, टोल सुधार समितिले, सुरक्षाकर्मीले, स्वास्थ्य केन्द्रहरूले पनि जो होम आइसोलेसनमा बस्नु भएको छ उहाँहरूको चाहिँ निगरानी, अनुगमन पनि गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको स्वास्थ्य कर्मीहरूले उहाँलाई बेला बेलामा फोन गरेर तपाईँले कस्तो छ, के छ भनेर यदि केही लक्षण छ भने त्यो अनुसारको उपचार गर्ने र यदि कडा लक्षण देखियो भने चाहिँ एम्बुलेन्समा हालेर उहाँलाई चाहिँ हस्पिटल लाने, त्यो खालको चाहिँ व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। अहिले सबैलाई कोरोना संक्रमण हुने हो कि भन्ने डर लागिरहेको छ। यही डरका कारण अति आवश्यक उपचारका लागि पनि अस्पताल नजाने गरिएको समेत पाइएको छ। यदि तपाईँ अस्वस्थ महसुस गरिरहनु भएको छ भने कृपया स्वास्थ्य कर्मीको सल्लाह लिनुहोस् अथवा स्वास्थ्य संस्था जानुहोस्। बाहिर निस्किँदा कोरोना सर्ने डरले घरमै बस्दा रोग झनै बल्झिन सक्छ।
अति आवश्यक कामका लागि घर बाहिर जाँदा सबै खाले स्वास्थ्य सतर्कता अपनाउनु भयो भने कोरोना संक्रमणको डर हुँदैन। दर्शकबिन, जब कोरोना भाइरसको संक्रमण बढ्दै गयो तब स्थानीय तहहरूले धेरै महत्त्वपूर्ण कामहरू गर्न थाले। आफ्नो तवरले नीति नियम नै बनाउने, विभिन्न कदमहरू चाल्ने कामहरू पनि गर्न थाले। अर्थात् स्थानीय तहहरूको प्रयास कोरोना भाइरसको नियन्त्रणमा पक्कै पनि सराहनीय रह्यो, जसको प्रशंसा संसारभरिबाटै भइरहेको छ। त्यसै कारणले स्थानीय तहहरूमा गरेका प्रयासहरूको पनि हामी यस कार्यक्रममा बेला बेलामा चर्चा गर्ने गर्छौँ। त्यसै क्रममा आज पनि एउटा स्थानीय तहले चालेको कदमको विषयमा हामीले गरेको कुराकानी हामी एकैछिन प्रस्तुत गर्दैछौँ, जुन कुराकानीले अरू तहहरूको लागि पनि प्रेरणा मिल्छ, मार्गदर्शन प्राप्त हुन्छ भन्ने हामीलाई विश्वास छ। आउनुहोस् हामीले तयार पारेको यो अर्को एउटा स्थानीय तह सम्बन्धी सामग्री हेरौँ। जनशक्ति, हाम्रो प्रविधि र हाम्रो क्षमतालाई हेर्दाखेरि हामीलाई अहिले लगभग यसलाई व्यवस्थापन गर्न तोबा परिरहेको बेला हो यो अहिले। र अहिले पनि महानगरपालिकाले हिजो क्वारेन्टाइनको आवश्यकता थियो, क्वारेन्टाइनको व्यवस्था गर्यो। अहिले महानगरपालिकाले अब आइसोलेसन क्वारेन्टाइनको पनि महानगरपालिकाले स्थानीय तहलाई चाहिँ व्यवस्थापन गर्न पर्ने भनेर आइरहेको बेलामा अहिले पोखरा महानगरपालिकाले आइसोलेसन क्वारेन्टाइन कम्तीमा पनि न्यूनतम अहिले यद्यपि हामीसँग अहिले 140 बेडको त्यो व्यवस्था अहिलेसम्म हामीसँग छ। अब यसलाई 200 पुर्याउने भनेर महानगरपालिका आइसोलेसन क्वारेन्टाइनको व्यवस्थापन गर्न लागिरहेको छ। अहिले करिब चाहिँ 5500 जति नागरिकहरूको चाहिँ सब कलेक्सन गरेको छ र यसले अब अहिले पनि होम आइसोलेसन क्वारेन्टाइनमा पनि 25 जना बसिरहेका छन्, 8 जना त्यहाँ निको भएर पनि गइसकेका छन्। त्यसो भएको कारणले अब यो रोगको प्रकृति, स्वभाव र चरित्र हेर्दाखेरि व्यक्ति आफै सजग भइएन भने र स्वास्थ्य प्रोटोकललाई चाहिँ हामीले चाहिँ कडाइका साथ र सचेतनतापूर्वक त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकेन भने यो रोगले धेरै लतार्ने, लखड्ने, हत्याउने खालको स्थिति सिर्जना भएर जान्छ। त्यसो भएर अहिले महानगरपालिका त्यो दिशातिर उन्मुख भएर अगाडि बढिरहेको छ। जुन बेला हामीले पहिलो चरणको निषेधाज्ञा जारी गरिरहेका थियौँ त्यो बेलामा हाम्रो यहाँ चाहिँ एउटा अलि चाहिँ रोगको लक्षणहरू देखिरहेको बेला पनि थियो। त्यसो भएर एकजनाको त्यो बेला 19 नम्बरमा मृत्यु पनि भयो, 19 नम्बरको नागरिक एकजना कोरोनाकै कारणले मृत्यु पनि भयो। त्यसो अर्थ हामीले यसलाई चाहिँ अब नियन्त्रण गर्न अब निषेधाज्ञा जारी गरेर जानुपर्छ। नागरिकहरूकै माग अनुसार, राजनीतिक पार्टीहरूकै सुझाव अनुसार हामीले त्यसलाई जारी गरेका थियौँ र यो आवत जावत गर्ने, धेरै एक ठाउँबाट अर्को ठाउँमा जाने, त्यो एक ठाउँबाट अर्को ठाउँमा जानेर घुलमिल हुन र मान्छेहरूलाई चाहिँ ग्यादरिङ गर्नबाट रोक्न पनि हामीले यो चाहिँ अभियान सञ्चालन गर्यौँ। हामीलाई लाग्छ हामी 50% त्यो सफल भयौँ भन्ने हामी महानगरपालिकाले ठानेको छ। अनि यो कोरोना भाइरसद्वारा जोगिनको लागि मुख्य कुरो भनेको हाम्रो चाहिँ आत्मअनुशासनै हो। हामीलाई अहिले जुन महामारी आएको छ यसको उपचार पनि छैन, यसको चाहिँ औषधि पनि बनिसकेको छैन। अब विकसित मुलुकहरू पनि तोबा भएको स्थिति हो। हाम्रो ठाउँमा हामीले अहिले जुन स्वास्थ्यको प्रोटोकललाई हामी अनावश्यक रूपमा बाहिर ननिक्लिने, सामाजिक दूरीहरू कायम राख्ने, मास्कहरू प्रयोग गर्ने, सेनिटाइजर प्रयोग गर्ने, भिडभाडमा नजाने, भिडभाडमा मिसिने भन्नुभन्दा नि म भिडभाडमा जानुहुन्न भनेर प्रत्येक जनले आफूहरूलाई नै ममा भनिदिनु भयो भने महानगरपालिकाले गरेको पहल र महानगरपालिकाले खेलेको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने ठान्दछु। कोरोनाबाट बस्नलाई हो, बस्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। सुरक्षित हुन मास्क लगाऊ, लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथी भाइ भेट हुँदा बसौँ है, ओइ बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर। सोचे झै कोरोना रहेनछ, सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्।
कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शकवृन्द, 1 घण्टाको समय सकिन आँटेको छ। हामी भोलि फेरि पनि आउँछौँ आजकै समयमा। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीबाट यो कार्यक्रम दैनिक रूपमा प्रसारण हुने गर्छ, जहाँ हामी स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान खोज्ने प्रयास पनि गर्छौँ। कार्यक्रम यहाँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ, मोबाइल एप्लिकेसन जुन एनटिभीको छ त्यहाँ पनि हेर्न सक्नुहुन्छ र वेबसाइटमा हेर्न सक्नुहुन्छ। हामीले बारम्बार भनिरहेका छौँ। अर्को कुरा, यहाँहरूलाई कस्तो लाग्छ कार्यक्रम, सल्लाह, प्रतिक्रिया, सुझाव दिन सक्नुहुन्छ। तिनकै आधारमा हामी कार्यक्रम निर्माण गर्छौँ पनि भनिरहेका छौँ। कतै स्वास्थ्य सम्बन्धी कुनै प्रश्न या जिज्ञासा छ कि त्यो पनि राख्न सक्नुहुन्छ। त्यसको लागि टेलिफोन गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, इमेल पनि गर्न सक्नुहुन्छ। हामीले सबै माध्यमहरू खुल्ला गरेका छौँ। तिनको विस्तृत जानकारी स्क्रिनमा देखाइरहेका छौँ। फेरि पनि भन्छौँ, कोरोना भाइरसको सङ्क्रमणबाट बचौँ र बचाउँ, हेलचेक्राइ नगरौँ, मापदण्डहरू पुरा गरौँ, त्यो हाम्रै लागि हो। अहिले गरेको सानो गल्तीले, सानो लापरवाहीले जीवनभरि पछुताउनु पर्ने हुनसक्छ। त्यसले गर्दा सावधानीका उपायहरू पूर्ण रूपमा पालना गरौँ, अपनाउँ, हामी यही नै आग्रह गर्छौँ। त्यसमाथि पनि चाडपर्वको समयमा हामी बढी नै सतर्क हौँ। जीवन रहे चाडपर्व फेरि पनि मनाउला। भोलि फेरि आउँछौँ। आजको लागि हामी सबैजना बिदा माग्छौँ। हस्त, नमस्ते।